बढेको छ के अरे देशमै तपाईँको इलाकामा अपराध बढेको छ। अपराध बढेकोलाई चाहिँ तपाईँले अब तपाईँ कैदी के अरे जेलको सङ्ख्या बढाउन तपाईँ चाहनुहुन्छ कि अपराध सङ्ख्या घटाउन चाहनुहुन्छ? तपाईँ कसरी गर्नु त भन्नुहोस् त। भन्यो भने तपाईँले यही कुरो काम लाग्यो। अब लाग्यो कि लागेन? लागेन? तपाईँले भन्न सक्नुभयो नि त। अब होइन सर, म त अब जेलको सङ्ख्या बढाउने होइन, अपराधी सङ्ख्या घटाउने, जेलको सङ्ख्या घटाउने काममा लाग्छु। कसरी भन्दा यसरी यस्तो हुन्छ होइन। अपराधी सङ्ख्या बढ्ने बित्तिकै यस्तो हुन्छ। अपराधीको सङ्ख्या घटाउनको हामीले जेलको सङ्ख्या घटायौँ भनेदेखि मानौँ एउटा कुनै सामान्य के अरे कुटपिटमा चाहिँ कोही मान्छे जेलमा परेको छ भने त्यो कुटपिटमा परेको मान्छेलाई त त्यसलाई हामीले चाहिँ बाहिर तारिखमा राखेर तपाईँ अब हप्तामा एकचोटि यहाँ तारिखमा आउनुहोस् भनेर प्रहरीकोमा अथवा अदालतमा हामीले तारिखमा धाउने बनायौँ भन्दा त्यसको त्यो अदालतको चाहिँ के भयो, त्यहाँ रासन पानी कम भयो, अदालतमा भिडभाड कम भयो, त्यो मान्छेको मानसिकतामा के हुने भयो, सुधार आउने भयो, त्यसका परिवारले चाहिँ के पाउने भयो, त्यसको अभिभावकत्व पाउने भयो। अनि के हुने भयो त अब एउटा समाजमा चाहिँ उसले दण्डित भएको पनि मेसेज गएको छ। अनि उसले चाहिँ फिलिङ पनि गरिरहेको छ, किनभने हप्ता हप्ता दिनमा त गएर त्यसले हाजिर त लगाएको छ होइन। अनि त्यसपछि अब उसले चाहिँ अब मैले अपराध गर्नु हुँदैन, म अब राम्रो मान्छे हुनुपर्छ भनेर ऊ अब अरू काममा लाग्छ, राम्रो काममा लाग्छ। हो यसरी तपाईँले त्यसलाई त्यो ढङ्गले प्रस्तुति गरेर त्यो बडीलाई, त्यो अन्तर्वार्ता लिने बडीलाई के गर्न सक्नुहुन्छ, कन्भिन्स गर्न सक्नुहुन्छ। तपाईँको क्षमता त्यहाँ हेरेर देखिन्छ है। ल सर, सरकोलाई सर होइन यो भाइहरू अलि अगाडि आउँदै यहाँ एउटा फ्रेमिङ सुनौँ होइन सर, एउटा मोडालिटी। सर बसिबक्छु त जो त जैसी अगाडि गएर एउटा टपिकमा चाहिँ भाइले एउटा फ्रेमिङ दिन्छ, त्यो फ्रेमिङ जस्तै बनिनु सक्यो क्या। भाइ अगाडि आउनु न, यता यता लास्ट बहिनी तिमी पनि अब अगाडि आऊ, पछाडि नसुन्ने होला भनेर उसले चाहिँ त्यो एड्रेसिङ पार्टबाट कन्क्लुजनसम्म लास्टसम्मको सरर लाएर अलिक ठुलो स्वरले भन्नु है त भाइ। एउटा टपिक छ, तमाम टपिक मध्ये भोलि जुनसुकै सिचुएसन जस्तो सुकै आए पनि भाइहरूले ट्याकल गर्न सक्ने त्यो किसिमको गट्स डेभलप गर्नु पऱ्यो क्या, बुझ्नुभयो? र त्यो मध्येको एउटा फ्रेमिङको लागि मात्रै यो चाहिँ। ओके प्लिज गो अहेड। विज्ञानको चमत्कार, वरदान वा अभिशाप। आदरणीय सर, म अर्को 3 मिनटमा मैले छानेका विषय विज्ञानको चमत्कार, वरदान वा अभिशाप बारेमा छोटकरीमा बताउँदैछु। विज्ञान हाम्रो जीवनको एक अभिन्न अङ्ग भइसकेको हुँदा, यसबारे प्रकाश पार्न मलाई मन लागेको हुँदा यो विषय छानेको हुँ। आशा छ तपाईँहरूलाई पनि यो विषय रोचक हुनेछ। मैले यो प्रस्तुति निम्न 3 भागमा बाँडेको छु। पहिलो भागमा छोटो परिचय दिनेछु, दोस्रो भागमा विज्ञानका देन र नकारात्मक प्रयोगबारे चर्चा गर्नेछु भने अन्तमा आफूलाई लागेको विचारसहित समापन गर्नेछु। परिचय। शेक्सपियरले भनेका थिए, नोथिङ इज गुड और ब्याड, ओन्ली थिङ्किङ मेक्स इट सो। विज्ञानको वास्तविक नाम सच्चाइको खोजी गर्नु हो। प्राकृतिक नियम सम्बन्धी पत्ता लगाउनु विज्ञानको कार्य हो, न यो कुनै चमत्कारी वा अभिशापी विषय हो। यो त मानिसले कस्तो प्रकार प्रयोग गर्ने त्यसैमा भर पर्दछ। विज्ञानले त नयाँ नयाँ कुराहरू पत्ता लगाएर दिन्छ, तर सोको प्रयोग रचनात्मक काम वा विध्वंसात्मकतामा प्रयोग गर्ने मानिसमा नै भर पर्दछ। यसको आविष्कारको प्रयोग कस्तो प्रकारबाट गरिने हो सोमा भर पर्दछ। वैज्ञानिकहरूले गरेका आविष्कारहरू सदुपयोग वा दुरुपयोग गर्ने यो सबै मानव जातिमा भर पर्दछ। विज्ञान तरवारको धारिलो धार हो, जसलाई आफ्नो रक्षाको लागि प्रयोग गर्न सकिन्छ भने आफ्नै शिर छेदनमा पनि प्रयोग हुन सक्दछ। तसर्थ म भन्छु, विज्ञान एक अद्भुत विषय हो। यसलाई हामीले दोष दिन सक्दैनौँ, त्यो त हामी हौँ, हाम्रो नराम्रो जसले यसको प्रयोग गर्दछ। माफ गर्नुहोला, राम्रो नराम्रो जसले यसको प्रयोग गर्दछ। राम्रा नराम्रा पक्षहरू। विज्ञानको बारेमा अब म राम्रा पक्षहरू प्रकाश पार्दछु, त्यसपछि यसका नकारात्मक पक्षहरू र अन्तमा मैले सोचेका कुराहरू राख्दछु। विज्ञानका राम्रा पक्षहरू। विगतमा केही दशकदेखि वर्तमानसम्म विज्ञानले अद्भुत चमत्कार देखाएको छ। वास्तवमा भन्यो भने हामी सबै विज्ञानका देनहरूमा निर्भर छौँ। यदि विज्ञानको देन हटाइदिने हो भने हामीलाई जीवन अप्ठ्यारो महसुस हुनेछ। मलाई लाग्छ आधुनिक सभ्यता विज्ञान बिना बढी कठिनाइमा पर्दछ। वास्तवमा भन्यो भने विज्ञानले हाम्रो जीवनमा अति नै प्रभाव पारेको छ। हामी विज्ञानको देनबाट नै आफ्नो जीवन आरामदायी बनाउन सफल भएका छौँ। वातानुकूल, टेलिफोन, कम्प्युटर, टेलिभिजन, हवाईजहाज, मोटरकार, बिजुली बत्ती आदि आविष्कारको हाम्रो जीवन
यति आरामदायी बनाएको छ कि यसबिना हाम्रो जीवन प्राय असम्भव नै हुन्छ। अहिलेको स्वर्गीय आनन्द विज्ञान नभएमा नर्क तुल्य बनेर जानेछ। विज्ञानले यातायात र सञ्चारतर्फ गरेको योगदानले संसारलाई यति सानो बनाएको छ कि संसारको कुनै पनि कुनाबाट कुनै पनि ठाउँ स्थानमा पुरा गर्न सकिन्छ भने महिनौँ लगाएर जानुपर्ने स्थानमा 2 दिनभित्र पुग्न सकिन्छ। यातायाततर्फ त सोच्न पनि नसकिएको अरू ग्रहमा समेत पाइला टेकिसकेको छ। हुनसक्छ एक दिन हामी अरू ग्रहमा गए जस्तै अरू ग्रहमा प्राणीहरू भएका हाम्रो पृथ्वीमा आउनेछन् र हाम्रो भेट उनीहरूसँग हुनेछ। विज्ञानको अर्को चमत्कार विद्युत हो। विद्युत घरेलु सेवामा प्रयोग स्थानहरूलाई मिल्दा सायद विद्युत भएन भने हामी ढुङ्गे युगमा पुग्दछौँ होला। विद्युत भएन भने हाम्रो घर उज्यालो हुँदैन, हामी घरमा तापक्रम नियन्त्रण गर्न सक्दैनौँ, हाम्रो टेलिभिजन बन्द हुन्छ, खाना बनाउन असर गर्दछ, लगाउने कपडा चिटिक्क पार्न सक्दैनौँ। विद्युतीय शक्ति विज्ञानको एक अपूर्व देन हो। त्यस्तै विज्ञानको कारणबाट मानव स्वास्थ्य सम्बन्धी प्रशस्त विकास भई मानिसको आयु नै लम्बिन पुगेको छ। आजको युगमा रोगहरू रहेका छन् तर पहिलाको जस्तो महामारीको रूपमा देखा पर्दैनन्। टाइफाइड, कोलेरा, कालधुरा, पेल, मलेरिया जस्ता रोगले कति ज्यान लियो भन्ने कुनै गणना नै छैन। हाल आएर ती रोगहरू नामका रूपमा रहेका छन्। पेन्सिलिनको आविष्कार, ट्रान्सप्लान्टेसन, प्लास्टिक सर्जरी, टेस्ट ट्युब बेबी विज्ञानका उल्लेखनीय देनहरू हुन्। HIV पोजिटिभ, क्यान्सर जस्ता रोगहरू वर्तमान अवस्थामा मेडिकल साइन्सको लागि एक चुनौतीको रूपमा रहे तापनि यस विरुद्ध पनि निकै प्रगति भएको छ। निकट भविष्यमा अवश्य पनि निकास पाउनेछ। साथै कृषि र उद्योगको क्षेत्रमा पनि विज्ञानले उपलब्धिमूलक चमत्कार देखाएको छ। आधुनिक मेकनाइज्ड कृषि पद्धतिले सुक्खा स्थानहरूमा खेती गर्ने अवसर प्रदान मात्र नगरी कृषि उत्पादनलाई प्रचुर मात्रामा बढाई बढ्दो जनसङ्ख्याको खाद्यान्न मागलाई आपूर्ति गरिरहेको छ। यस्तै गरी उद्योगतर्फ नयाँ नयाँ प्रकारका मेसिन तथा प्रविधिको विकासबाट उत्पादनमा वृद्धि हुनुको साथै गुणात्मक पदार्थहरू प्रयोगमा आइरहेका छन्। यस प्रकारबाट हेर्दा विज्ञान नभएको भए संसारमा धेरै समस्याहरू हुने थिए र हाम्रो जीवन यति सरल तथा आरामदायी हुने थिएन होला। अब विज्ञानका नराम्रा पक्षहरू। विज्ञानका केही नराम्रा पक्षहरूलाई त हामीले देख्छौँ। जसरी मानव जीवनलाई यस्तो सुख दिन सकेको छ भने त्यस्तै मानव जातिलाई तनावमा पनि राखेको छ। प्रकृतिको नियमलाई अनुबन्ध गरी मानव जातिको भलाइको लागि प्रयोग गर्न सुरु गरिएको विज्ञान पछि गएर मानव जातिकै विनाश गरेको छ भन्ने सधैँ तनावमा राखेको छ। सरसर्ती हेर्दा निम्न कारणहरूबाट मानव जातिले विज्ञानबाट नकारात्मक प्रभाव झेल्नु परिराखेको पाइन्छ। विज्ञानले दिएको मेसिनबाट उत्पादनमा वृद्धि हुनुका साथै गुणस्तरीय सामानहरू उत्पादन भई मागको आपत्ति भएको छ भने यसले मानिसमा भएको सिपलाई कुल्चदै मेसिन मालिक बन्दै गएको छ। सभ्यताको आधार मानिसको मानव सिपहरू अब लोप हुँदै गएका छन्। त्यस्तै थोरै समयमा धेरै उत्पादन गर्ने हुनाले बढ्दो जनसङ्ख्यालाई काम दिन नसकी बेरोजगारको सङ्ख्या बढाई संसारमा नै अशान्त वातावरण सिर्जना गरिरहेको छ। त्यस्तै उद्योगमा भएको बृहत विनाशले गर्दा साना उद्योगहरू टिक्न नसकी बन्द हुनु परेको छ। जसले गर्दा विकासशील देशहरूमा स्थानीय कच्चा पदार्थहरू उत्पादन हुने सामग्रीहरूमा असर पारी स्थानीय व्यक्तिहरूको रोजगारीमा असर पर्न गएको छ। यसरी साना उद्योगहरू बन्द हुनु र ठुला उद्योगहरू सञ्चालन भई बढावा पाउनुबाट धनी गरिबको खाल्डो अझ बढ्दै गएको छ। धनीहरू झन धनी बन्दै गएका छन् भने गरिबहरूलाई ज्यादै गरिब। यस्तो परिस्थितिले निम्त्याउने तनावपूर्ण स्थितिले राष्ट्र र समाजलाई विरोधी राखेको पाइन्छ। सबैभन्दा महत्त्वपूर्ण विज्ञानको अभिशाप भनेको विभिन्न प्रकारका हात हतियार, बम आदिको आविष्कार हो। एटमको शक्ति मानवको लागि मात्र प्रयोग नगरी र विनाशको लागि पनि सोच गरियो। आधुनिक युगमा एटम बमको उत्पादनले गर्दा समस्त मानव जाति वा आफ्नो सभ्यता नै ध्वस्त हुने डरले सताइरहेको छ। यस्ता बमले केही मिनेटमा नै सारा संसार ध्वस्त हुन सक्ने हुन्छ। दोस्रो विश्वयुद्धमा जापानमा भएको बम विनाश र वर्तमानमा इराक, अफगानिस्तान, लेबनानमा भइरहेको विध्वंसलाई विश्वले बिर्सन सक्दैन। विज्ञानको विपक्षमा यो पनि भन्न सकिन्छ कि भगवानको सृजनाको यस संसारलाई विज्ञानले भगवानबाट टाढा लैजाँदै गरेको पाइन्छ। हामी यति नास्तिक भइसक्यौँ कि धर्मलाई याद गर्न फुर्सद समेत हामीमा छैन। विज्ञानको कारणबाट हामी आध्यात्मवादबाट भौतिकवादतर्फ लम्किँदैछौँ। जसले गर्दा मानव अधिकार भन्ने शब्दको प्रयोग गरी मानवताको रक्षामा लागेका छौँ। अब संक्षेप माथिको प्रस्तुतिबाट हामीलाई यो प्रष्ट भयो कि विज्ञान हाम्रो लागि वरदान मात्र नभएर अभिशापको रूपमा पनि रहेको छ। एक प्रकारबाट भनियो भने यसबाट फाइदाभन्दा बढी नराम्रो पक्षतर्फ प्रयोग भइरहेको देखिन्छ।
आशा गरौँ विज्ञानको कारणले यसैबाट सिर्जना भएको सुन्दर मानव सभ्यता लोप हुन नपाओस्। जे जस्तो पक्ष विपक्ष भए तापनि हामीले यो पनि बुझ्न जरुरी छ कि विज्ञानले दिएको देन राम्रो वा नराम्रो होइन, यो त हामी मानव जाति हौँ जसले सोको प्रयोग राम्रोको लागि गर्यो कि नराम्रोको लागि। यसकारण यसको अब्जस हामीले विज्ञानलाई दिने होइन, बरु मानव जातिलाई दिने हो। यहाँ आएर मेरो प्रस्तुति सकिन्छ। यसबारेमा यहाँहरूलाई कुनै जिज्ञासा भएमा सो जिज्ञासा मेटाउन म प्रयत्न गर्छु। धन्यवाद। यो चाहिँ के भयो, सागरमा गागर भयो होइन। हामी चाहिँ 3 घन्टाभन्दा बढी टपिक हो, यो कमन टपिकहरू हो नि त दिने। त्यो डिस्कस गर्दाखेरि 7 घन्टा लागेर पनि नसिदिने टपिकहरूलाई 5 मिनटमा 3 मिनटमा सिद्धाउनु पर्ने छ होइन। त्यो भएर मेजर कुराहरू, इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ एकदमै लयबद्ध रूपमा प्रेजेन्ट गर्नु पर्यो। सुरुको स्टार्टिङ र इन्डिङले चाहिँ त्यो ओभरअल प्रेजेन्टेसनलाई चाहिँ ब्युटिफाई गर्नलाई हेल्प गर्छ। जस्तो एड्रेसिङ पार्ट भयो होइन, पुरा आई कन्ट्याक्ट भयो, लाइभलीनेस ल्याउनु पर्यो नेचुरल्ली के। अहिले भोक्या जस्तो पढे जस्तो सम्झेर पुरै रिपिटेसनहरू आइरहेको हुन्छ, त्यो मौरिङहरू आइरहेको हुन्छ, र ऊ आउँछ, तिनीहरू हटाउनु पर्यो। एकदम नेचुरल स्मार्ट डाइनामिक अफिसर, इन्टेलिजेन्ट अफिसर बोले जसरी प्रेजेन्ट गर्नु पर्यो। ओके, त्यो चाहिँ ल्याउने भनेकै प्र्याक्टिस ल्याऊ। अब यहाँ टपिकहरू थुप्रो छ, भाइहरूले टाइम दिनु पर्यो। यो हतारै छ होइन, बरु 2 दिन बिदा लिएर हुन्छ अथवा कसरी हुन्छ टाइम लिएर। फ्लोर इज ओपन फर यु गाइज, यु कम एन्ड होइन साइन योर सेल्फ, तारा बन मजासँग प्र्याक्टिस गर। त्यो चाहिँ प्र्याक्टिस, पर्फेक्ट प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। ल थ्याङ्क यू भाइ, प्लिज सर प्लिज। अब टाइम चाहिँ 10:30 पौने 11 भइसक्यो होइन। भोक पनि लाग्यो। अनि अब आज प्रस्तुति गर्न नपाएको, बोल्न नपाएको मान्छे त धेरै छ है। अनि यहाँ हाजिर त भएको छ, तर त्यहाँ मेलिङ एड्रेस राखेको छ, कन्ट्याक्ट नम्बर छ, कन्ट्याक्ट नम्बर चाहिँ छ। एउटा त्यो भाइबरमा ग्रुप खडा गर्नुपर्छ। हजुर सर। अनि त्यो भाइबर ग्रुपमा मैले 20-30 वटा क्वेसनहरू चाहिँ बनाएर चाहिँ हालिदिन्छु है। त्यसमा चाहिँ अहिले सरले भन्नुभएको जस्तो सबैको हातमा मोबाइल छ, रेकर्ड हुन्छ होइन, प्ले गरेर आफूले सुन्नु पाइयो मैले कस्तो बोलेँ, के बोलेँ भन्ने कुरा चाहिँ। त्यसपछि अनि त्यसलाई अभ्यस्त हुन चाहिँ सजिलो पर्छ। अब भोलि बिहान 7 बजे आइपुग्न सक्ने मान्छे को सबै आउन सक्ने कि नसक्ने? सकिन्छ। बिहानै आउन सक्नुहुन्छ, बिहान आउन सक्नुहुन्छ। 7 बजेभन्दा अगाडि चाहिँ फेरि म आउन नसक्नु। 7 बजेदेखि 10 बजी सकिन्छ होइन। अनि यो कुरो के हो भने जति यसलाई अभ्यासमा लग्यो उति आफूमा कन्फिडेन्ट बढ्दै जाने कुरा हो कि। भोलि चाहिँ अब फेरि यहाँ के छ भने यो प्रेजेन्टेसन र अन्तर्वार्ताको चाहिँ अन्तर सम्बन्ध छ। कस्तो अन्तर सम्बन्ध होला भने प्रेजेन्टेसनमा आएको विषयवस्तु अन्तर्वार्तामा आउँछ होइन। अनि अब प्रेजेन्टेसन राम्रो भयो भने अन्तर्वार्तामा पनि मनोबल आफ्नो बढ्छ। अब प्रेजेन्टेसन खराब भयो भने अन्तर्वार्ता पनि अब के हुन्छ, खस्किन्छ। किनभने अब अहिले प्रेजेन्टेसन गर्दाखेरि चाहिँ एकछिन अगाडि गरेको प्रेजेन्टेसन हो, अनि जहाँ छ कि अथवा इन्टरभ्यू बोर्डमा बस्ने मान्छे उहाँहरू नै हो, उहाँहरूले अनुहार चिनेकै हुन्छ, देखेकै हुन्छ, आफूले पनि चिनेकै हुन्छ होइन। त्यसले गर्दा चाहिँ के हुन्छ भने मान्छेको साइकोलोजिकल जुन एउटा त्यो अवस्था हो त्यो चाहिँ एकैछिन अगाडि चाहिँ प्रेजेन्टेसन गर्ने, एकछिन पछाडि अन्तर्वार्ता हुने कारणले गर्दा विषयवस्तु मिल्छ होइन, परिवेश मिल्छ। अनि त्यसपछि के हुन्छ, अब त्यहाँ साइकोलोजीले असर गर्छ। त्यसैले अलिकति एउटै उही त हो नि सर। एकैछिन हुन्छ सर, यो प्रेस क्यान्डिडेटले चाहिँ प्रेस क्यान्डिडेटले के इन्ट्रोडक्सनमा आफ्नो नाम मात्रै भन्ने, अनि विषयवस्तु प्रेजेन्टेसनमा त्यही नै हो। इन्टरभ्यूमा चाहिँ डिटेल खोज तलास डिटेल हुन्छ होइन। इन्टरभ्यूमा चाहिँ अब इन्टरभ्यूकै लागि चाहिँ जो भाइ बहिनीहरू इन्टरभ्यूमा पहिला बसेको छैन अथवा पहिला बसेकोले पनि म फेरि बस्न चाहन्छु भन्ने हो भने
ती मान्छेहरूलाई चाहिँ आज कति गते हो 19 गते बिहानको समयमा इन्टरभ्यूको लागि चाहिँ हाम्रो ड्राई प्र्याक्टिस हुन्छ, फेरि म गराउँछु, त्यसको लागि चाहिँ तयार हुनु 19 गतेको लागि होइन। कस्तो परिवेश बन्छ इन्टरभ्यूमा, कस्ता प्रश्नहरू सोधिन्छन् है, अनि उत्तर दिने तरिका के त्यस्तोमा, अनि अब आई कन्ट्याक्टको चाहिँ भूमिका के हुन्छ, आफ्नो बडी ल्याङ्ग्वेजको भूमिका के हुन्छ, जेस्चर के हो, पोस्चर के हो, ड्रेस के हो होइन, बोल्ने शैली के हो, यी सबै कुराहरू चाहिँ 19 गतेको दिन चाहिँ फेरि एकचोटि राम्रोसँग म सिकाउँछु है कि। भन्नुपर्छ, त्यो चाहिँ सोधिन्छ। तिम्रो सेल्फ इन्ट्रोडक्सनमा पर्छ, तिम्रो मदर साइडको परेन, फादर साइडको फ्यामिली इन्ट्रोडक्सन यु निड टु प्रेजेन्ट है। होइन, एक्सप्लेन योर सेल्फ भन्न सक्छ, इन्ट्रोड्युस योर सेल्फ भन्न सक्छ होइन। त्यसमा एकदमै फ्रेमिङ छ। तिमीले आफ्नो बारेमा आफ्नो सानो इन्ट्रोडक्सन दिने हो, तिम्रो नेम, तिम्रो एकाडेमिक क्वालिफिकेसन होइन, अनि त्यसपछि तिम्रो ड्याड ममको बारेमा, अनि उहाँको प्रोफेसनको बारेमा, देन आफ्टर यु कम टु योर क्वालिफिकेसनको अलिक डिटेल, तिम्रो हबिज, इन्ट्रेस्ट, देन कलेज, अनि वाट काइन्ड अफ पर्सन वुड यु लाइक टु बिकम, वाट इज योर एम इन लाइफ, त्यो पनि त्यहाँ लाएर जोडिदिन्छ। अनि भुलेर पनि अथवा फुलेर पनि कोही फुल्नेवाला हुन्छन्, कोही भुल्नेवाला हुन्छन् है। भुलेर पनि फुलेर पनि गलत कुरा अथवा झुट कुरा बोल्दैन पनि है। आफ्नो घरको आर्थिक अवस्था कमजोर छ, म धनी छु पनि नभन्नु, धनी छ तर फेरि म गरिब छु पनि नभन्नु, फेरि कहीँ चिप्लियो उसले बोलेको कुरा, अगाडि बोलेको कुरा पछाडिको बिहेभियरबाट सो अफ भयो र यो झुट बोल्दैछ भन्यो भने त्यो गयो, झुट बोलेको कुरा त्यो पत्ता लागिहाल्छ फेरि, किनभने त्यस्तै खालको प्रश्नहरू सोधिन्छन्, परिवेश त्यस्तै बनाइन्छ। अनि त्यसपछि त्यहाँ सोद्धाखेरि चाहिँ उसले गल्ती बोल्यो, त्यहाँ चाहिँ पहिलाको कुरो बोलेको मानौँ कसैलाई चाहिँ यहाँ बहिनीहरू पनि हुनुहुन्छ, भाइहरू पनि हुनुहुन्छ, मैले सोधेँ उनलाई तिमी कसैलाई प्रेम गर्छौ भनेर मैले सोध्न सक्छु, त्यहाँ उसले प्रेम गरेर आएको छ होइन, मैले गरेको छैन भन्यो र पछि प्रसङ्गमा उसले फेरि त्यहीँ कहीँ गएर चुक्यो भने गयो। सानो कुरोलाई गरेको छु भन्ने, त्यसलाई जस्टिफाई गर्ने होइन, नगरेको कुरालाई चाहिँ गरेको छैन सिद्धियो होइन, नगरेको कुरालाई फेरि गरेको छु भनेर फेरि त्यहाँ फेरि अर्को नयाँ कथा किन बनाउनु होइन। किनभनेदेखि त्यहाँ तिमीले त प्रेमै गरेर रहेछ, प्रेमको बारेमा तिमीलाई थाहै छैन, के भन्छ त प्रेम भनेर, त प्रेम गर्ने तिमीलाई थाहै छैन, प्रेम नगरी मान्छेलाई प्रेमको बारेमा कहीँ थाहा हुन्छ भनेर प्रोभोक गरियो हो। त्यहाँ उसले होइन प्रेमको बारेमा मलाई किन थाहा भने मैले गद्द गरेँ भने पहिला भन्यो भने है, त्यो पनि हो। प्लस झुट बोलेको थाहा भइहाल्छ, उसको फेसियल एक्सप्रेसनबाट, आई मोमेन्टबाट त्यो रङ थाहा भइहाल्छ। त्यसैले त्यस्तो कुराहरू चाहिँ नेभर कहिले पनि नगर्ने, झुट कुरा गर्दै नगर्ने, जे सही छ त्यो मात्रै गर्ने। किनभने झुट कुरा गरिसकेपछि त एउटा झुट कुरा टाल्न अर्को कुरा गर्नु पऱ्यो, अनि अर्को कुरा गर्दाखेरि चाहिँ मैले के बोलेको थिएँ भनेर त्यो बेलामा पछि बिर्सन सकिन्छ, मैले के भनेर झुट टाल्ने भनेर त बिर्सन सकिन्छ नि त। अनि उसले त सम्झेको हुन्छ, टिपेको त उसको हातमा कापी कलम हुन्छ, हाम्रो हातमा त हुँदैन होइन। तपाईँले पहिला यस्तो बेलामा यसो भन्नुभयो नि भनेर त्यही कुरा उकाउँछ क्या फेरि होइन हो। त्यसैले ती कुराहरूमा चाहिँ आफ्ना दिदी बहिनी दाजु भाइ इष्टमित्र सबै कुराहरू चाहिँ के छ भन्ने कुरा चाहिँ अब छोट गरिमा भन्न सक्नुपर्छ। यदि अब तपाईँहरूको फ्यामिलीमा पुलिस मेम्बर कोही छ भने मेरो फ्यामिलीमा काका हुन्छ, काकी हुन्छ, अथवा चाहिँ मामा हुनुहुन्छ, माइजू हुनुहुन्छ होइन, अथवा अलिक टाढैको नाता भए पनि बाजे हुनुहुन्थ्यो भन्न सकिन्छ। त्यो चाहिँ के हो भने त्यसलाई अलिक नजिक ल्याउने प्रयास गरेँ। म चाहिँ पुलिस फ्यामिलीसँग नजिक छु है भन्न पनि खोजेँ हो। त्यो त्योभन्दा बाहेक अरूतिर भएपछि गभर्मेन्ट सर्भिसमै अरू सेक्टरमा भएपछि के गभर्मेन्ट सेक्टरमै अरूतिर भएपछि पुलिस बाहेक भन्न सकिन्छ, भन्न मिल्छ, भन्न मिल्छ होइन। What about the true fact you need to ट्रु present? फ्याक्ट चाहिँ भन्न मिल्छ होइन। त्यसपछि त्यसको के हुन्छ भने म फल्ना, पहिला मेरो नाम होइन म फल्ना, अनि अब त्यहाँ म यति सालमा जन्मेको, यो ठाउँमा जन्मेको होइन, ठाउँको नाम यो, गाउँको नाम यो है कि। अब नगरपालिका के अरे गाउँपालिका के छ, अब कसैको
गाउँपालिका ल भाइको गाउँपालिका कि नगरपालिका के हो के नाम हो दमक अनि गाउँको नाम के हो अब हामी 77 जिल्लाबाट आएको छौँ यहाँ 75 जिल्ला होइन 77 जिल्लाबाट हुन्छौँ होइन कसैको मानव अब के अरे सुर्खेतमा अथवा कहाँ अथवा त्यो जाजरकोटमा कहाँ हो सानी भेरी ठुली भेरी भन्ने चाहिँ त्यहाँ छ होइन त्यो सानी भेरी भन्ने चाहिँ नाम होला सानी भेरी त भन्नुभयो त्यो सानी भेरी भनेको के हो भनेर सोधिदिनु सक्छ अन्तर्वार्तामा ठुली भेरी किन तपाईँको गाउँको नाम चाहिँ होइन के बेसी जुनी बेसी भनेर भन्ला होइन कोही धादिङलाई चाहिँ धादिङ बेसी भन्ला त्यो धादिङ मात्रै नभनेर बेसी किन भनेको भनेर भन्छ त्यो भन्नुको अर्थ चाहिँ यो होइन कि यसले नजानेर सोधेको बुझेको भन्ने होइन क्या कुरो के हो भने धादिङ बेसीकै बारेमा म आफू कति जानकार छु त अब म इन्टरभ्यू दिन आउने मान्छे मैले जानकारी राख्छु कि राख्दैन यो मान्छे आफ्नो गाउँको लोकालिटीको बारेमा कति परिचित छ भनेर बुझ्न खोजेको होइन तपाईँको जिल्लामा नगरपालिका कतिवटा भनेर सोध्नुहोस् त 3टा भन्यो के होला भनेर सोध्छ एउटा त भन्यो आफ्नो अर्को 2टा गरेर बस्यो भन्दा के भयो त्यो भएन नि त्यसैले आफ्नो जिल्ला भनिसकेपछि आफ्नो जिल्लामा कतिवटा गाउँपालिका छ कतिवटा नगरपालिका छ त्यो सबै गाउँपालिका नगरपालिकाको नाम थाहा हुनुपर्छ अनि त्यो आफ्नो गाउँको नाम किन रह्यो त्यो गाउँको नाम सर्टेन नाम छ भने होइन मानव त चाहिँ अब दार्चुलातिर के मान्डौ भन्ने होला त्यो नाम किन रह्यो त्यसको अर्थ के छ त्यसको अर्थ त छ के न के त्यो अर्थको बारेमा थाहा पाउनुपर्छ आफ्नै नाम कसैको नाम सबिन होला कसैको नाम नवीन होला तपाईँको नाम नवीन किन रह्यो भनेर सोधिदिनु सक्छ उसमा बोल्ने खालको अथवा उसमा बुझ्ने कुरा कति छ त उसले कति प्रश्न पार्छ अरूलाई कन्भिन्स गर्ने क्षमता कति छ त्यहाँनिर अहिले मैले पोइन्टहरू बताएको थिएँ नि त्यहाँ कन्भिन्स गर्ने क्षमता उसमा छ कि छैन त्यो चाहिँ उसले बुझ्न खोजिरहेको तपाईँ कस्तो कपडा लगाएर आउनु भएको छ तपाईँको गन्जीको कलर कस्तो छ भनेर सोधिदिनु सक्छ यसरी हेर्ने अब हेरे कि नहेर्ने सेतो भयो पनि कालो भयो भने सेतो भन्ने खै केही देखाउनुहोस् त भन्दैन नि त अब भन्छ प्रम्प्ट के एकदम ऊ चाहिँ त्यो खालको हुनु पऱ्यो तपाईँको सर्टमा चाहिँ बटन कतिवटा छ भने सर ल आफै त्यो 10वटा भन्दै भयो कसरी 10वटा बाहुलामा 2टा अगाडि चाहिँ अब 8वटा छ सक्यो भन्दै गयो होइन त्यति कुरो चाहिँ अलिकति फास्ट हुनुपर्छ क्या त्यसरी क्विक डिसिजन कन्फिडेन्स देखाउनु पर्यो क्या गर्न लगाएर गरेर भएन कहिलेकाहीँ तपाईँले अरूमा ल्याएर तपाईँले यसो भन्नुभयो कुरो यसो होइन र भनेर चाहिँ कुरो त्यसलाई चाहिँ फेरि के गरिन्छ पल्टाइन्छ फेरि होइन त्यहाँनिर फेरि अहिले बोलेको कुरा र अहिले बोलेको कुरामा आफूमा चाहिँ लोलोपोतो भयो कुरोमा चाहिँ त्यहाँ आफू चाहिँ अलिकति ढलेको जस्तो भयो भने यसमा कन्फिडेन्स छैन है भनेर भन्ने हुन्छ क्या त्यसैले जे बोलिन्छ कन्फिडेन्स तर गल्ती भएको छ भने फेरि हामी सरी सर पनि भन्न सक्नुहुन्छ यो कि सर जस्तै हामी आफ्नो ठेगाना भन्छौँ नि सर ठेगाना भन्दाखेरि अब परदेश भन्यो भने अलिक बाइस गरेर जस्तो देखिन्छ कसरी भन्ने यसमा कन्फ्युज भइरहेको छ सर जस्तै म मेरो नाम गणेश प्रसाद जैसी हो मेरो ठेगाना चाहिँ डोटी हो भन्ने कि सर सुदूरपश्चिम प्रदेश पनि भन्ने प्रदेश भन्दाखेरि अलिक बाइस अहिले प्रदेशको नाम छ भने प्रदेशको नाम भन्ने छैन भने कोही बाइस हुँदैन त्यहाँ कोही बाइस हुँदैन होइन तर के भने त्यो प्रदेश त्यो अञ्चल त्यो जिल्ला होइन त्यहाँभित्र भएका मन्दिर गुम्बा अथवा पर्यटकीय स्थल के छ त्यहाँ मेन कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ आफूले जानेको हुनु पर्यो होइन म गण्डकी प्रदेशको मान्छे भन्ने अब गण्डकी प्रदेशमा कतिवटा नदी छ भन्ने हुँदै गण्डकी प्रदेशमा भएको नदी नै फेरि गन्न थाल्यो भने त गइगयो त पहिले थाहा हुनु पऱ्यो त्यो आफूले चाहिँ पहिले त्यो अध्ययन गरेर आएको हुनु पऱ्यो क्या त्यसरी चाहिँ गर्नु पऱ्यो बुझिन्छ अलिक सार्प माइन्डेड चाहिँ
खोज्छन् होइन? आजलाई चाहिँ अब हामी यहीँ बिचमा हाल्छौँ अब कि भोलि मैले अहिले भनेको त्यो के अरे पेपर चाहिँ सबैले मेलिङ एड्रेस हाल्यो भने त्यो मेल एड्रेसमा चाहिँ क्वेसनहरू चाहिँ हालिदिन सकिन्छ त्यसमा कोही छ भाइबर नभएको? सबैको छ होला। छ सबैको भाइबर छ, मेसेन्जर भाइबर छ होइन। यो 5 जना खाजा खाएर फेरि आउने यतिखेरमा है, तपाईँमा आउने अनि विल हेभ सिटिङ एउटा बेसिक हाम्रो होइन फन्डामेन्टल सिटिङ हुन्छ अनि कति इम्प्रुभ गर्छ लेट्स सी है। अनि मैले यो चाहिँ सबै भोलि बिहान आज जस्तो नहोस् होइन, 7 बजे टक्क 7 बजे आइसकेपछि 7 बजे आउने। यहाँ धेरै कुराहरू छ सिक्नुपर्ने सुधार्नुपर्ने। मैले सबै किताब बोकेर आएँ र स्पेसल्ली मैले चाहिँ जो के अरे इन सर्भिसवाला भाइ बहिनी हुनुहुन्छ बी केयरफुल। इन सर्भिसवाला भाइ बहिनी अरू फ्रेस भन्दा बढी सतर्क हुनु। तपाईँहरूले जुन ठाउँमा काम गर्नुभएको छ त्यो कामको बारेमा सोधिन्छ अनि तपाईँको दर्जाको काम कर्तव्य अधिकारको बारेमा सोधिन्छ होइन, तपाईँको कामको अनुभवको बारेमा सोधिन्छ। यो चाहिँ विचार गर्छ इन सर्भिसवालाहरूले। तपाईँ काम गर्नुभयो, कतिवटा जिल्लामा काम गर्नुभयो भने फला जिल्लामा फला युनिटमा त्यहाँ के काम गर्नुभयो, यस्तो काम कन्फिडेन्टली भन्न सक्नुपर्छ। तपाईँ कहाँ के समस्या आइरहेको त्यो बेलामा तपाईँको एकदमै तपाईँले बिर्सनै नसकिने तपाईँको राम्रो घटना के भयो, नराम्रो घटना के भयो, त्यस्ता कुराहरू चाहिँ सोधिन्छ। अनि तपाईँको चाहिँ तपाईँले चाहिँ गर्नै नहुने गल्ती के गर्नुभयो सोध्न सकिन्छ है कि। के पनि छैन भन्यो भनेदेखि यो मान्छे काम गरेको मान्छे होइन भने आफू बुझिन्छ। त्यहाँ सर आफूले के पनि छैन भन्नै मिल्दैन। गरेको गल्ती पनि भन्ने छ, ठुलो गल्तीहरू पनि आफूले ठुलो गल्ती गरेको छ भने भन्ने चाहिँ भन्ने त्यो रियलाइज भएको बाटो त गर्नु पऱ्यो नि त। मैले गल्ती यो बेलामा यस्तो गल्ती गरेँ पछि मैले रियलाइज गरेँ भनेर भन्ने है। त्यसैले जो इन सर्भिस हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा मैले यो देखाउन खोजेको कानुनको कुरा है। प्रहरी सहायक निरीक्षक, प्रहरी न्याय निरीक्षक हुनुहुन्छ भने प्रहरी सहायक निरीक्षक दर्जाले गर्नुपर्ने काम कर्तव्य अधिकारको के, प्रहरी हल्दारले गर्नुपर्ने काम कर्तव्य के, प्रहरी जवानले गर्नुपर्ने काम कर्तव्य के, त्यो पनि बुझेको हुनु पऱ्यो। प्रहरी निरीक्षकको त तपाईँ अहिले क्यान्डिडेटै हो, बुझ्नै पऱ्यो, गर्नै पऱ्यो, बुझ्नुपर्छ। त्यो चाहिँ कन्ठै पार्नुपर्छ त्यो है। किन भनेर भन्दाखेरि चाहिँ तपाईँ प्रहरी निरीक्षक हुनुहुन्छ, एक ठाउँमा चाहिँ तपाईँले अब खानतलासीको लागि चाहिँ मान्छे पठाउनु पर्ने भयो है कि। त्यो खानतलासीको लागि चाहिँ तपाईँ कसको नेतृत्वमा पठाउनुहुन्छ अब भनेर सोधिदिनु सक्छ त्यहाँ है कि। खानतलासीको लागि तपाईँ निरीक्षक हुनुहुन्छ, तपाईँकोमा असै पनि छैन, सही पनि छैन, त्यो आइसकेले सोध्न सक्छ त्यो कुरा चाहिँ। तपाईँ अहिले निरीक्षक हुनुहुन्छ, तपाईँको अफिसमा अहिले सही पनि छैन, असै पनि छैन, बिदा गएको बेला छ, तपाईँको हल्दार छ, खानतलासीलाई पठाउनु पर्ने भयो, कसरी गर्नुहुन्छ खानतलासी, कसलाई पठाउनुहुन्छ भनेर सोध्न सक्छ है कि। अब खानतलासी गर्ने अधिकार हल्दारलाई छ कि छैन बुझ्नुहोस् तपाईँले। अब हो त्यो कुरो बुझ्नुहोस्। अब कि तपाईँ आफै जानु पऱ्यो कि तपाईँले के गर्नु पऱ्यो, अब खानतलासी गर्न सक्ने अधिकार भएको मान्छे अर्को ठाउँबाट कारमा ल्याउनु पऱ्यो, 1 दिन नभए 2 दिन नभए। तपाईँले त्यो कुरो थियो। अब आइटीलाई त तपाईँ ढाँट्न सक्नुहुन्छ हो, त्यो कुरोमा तपाईँले बुद्धि पुऱ्याउनु पऱ्यो। अब तपाईँलाई यो मुद्दा चलाउनु पर्ने छ होइन, ज्यान मुद्दा चलाउनु पर्ने भयो। ज्यान मुद्दा चलाउनुको लागि चाहिँ तपाईँको घर बिदा गएको मगाउनु पऱ्यो, तपाईँकोमा चाहिँ सही छ मात्रै थियो, के हुन्छ अब भनेर सोधिदिनु सक्छ आइसाबले। यो निमित्त इन्सपेक्टर भएको निमित्त पुऱ्याएर इन्सपेक्टर उसले चाहिँ कार्यभार दिएर त्यो काम गर्नु, काम कारवाही अगाडि बढाउनु। कार्यभार तपाईँले दिने अधिकार छ। इन्सपेक्टर पदले त कार्य गर्ने होइन, इन्सपेक्टर पदले त काम गर्नु नि त, तपाईँले जान्छ भने। अनि अब त्यहाँनिर इन्सपेक्टर नभएपछि त अरू इन्सपेक्टरलाई बोलाएर पनि त्यो गर्नुपर्ने, नभए त्यही इन्सपेक्टरको विधालाई रद्द गरेर पनि बोलाउनु मिल्छ। त्यही कुरो जवाब दिनु पऱ्यो नि। तपाईँले के गर्नुहुन्छ भनेको त्यो जवाब दिनु पऱ्यो क्या। त्यसैले त्यो कुरा तपाईँले जबसम्म तपाईँको आफ्नो काम कर्तव्य अधिकार बुझ्नु भएको छैन, तपाईँ आफै क्लियर हुनुहुन्न भने त त्यहाँ त स्पष्ट कुरा त आउँदैन नि त। तर जवाब चाहिँ के हुनु भएन, गलत हुनु भएन होइन हो। त्यही भएर मैले स्पेसली अझ कसलाई मैले यहाँ नोट गराएँ,
इन सर्भिसवाला भाइ बहिनीहरूलाई चाहिँ उहाँहरू चाहिँ सर्भिसमा जोइन भएर काम गरिसकेको 5 वर्ष 7 वर्ष भइसक्यो हुनाले मलाई थाहा छैन भन्न पाइएन, गल्ती बोल्नु पनि पाइएन भन्न खोजेको क्या कुरो चाहिँ त्यो। त्यसैले त्यो कुरामा सचेत रहनुपर्छ है त्यो कुरा। अनि अब जाहेर दरखास्तको कुराहरू आउँछ। तपाईँको चाहिँ के अरे प्रहरी ऐनमा भएको अपराधका 3 किसिम छन् होइन। 3 किसिमको अपराधमा ती कडा अपराधहरू चाहिँ त्यो कुन खालको अपराधमा कस्तो कस्तो सजायहरू हुन्छ त्यो चाहिँ आइसाबले यही हिसाबले प्याट्ट सोधिदिन्छ त्यो कुराहरू चाहिँ है। कर्फ्यू भनेको के हो, निषेधित क्षेत्र भनेको के हो है हो, त्यो कुराहरूमा तपाईँ चाहिँ अलिकति चनाखो हुनु। अनि अब सुरक्षा समिति भनेको के हो, सुरक्षा परिषद भनेको के हो, समिति र परिषदमा कहाँ के फरक छ, सुरक्षा समितिको व्यवस्था कहाँ कुन ऐनमा गरिरहेछ, सुरक्षा परिषदको व्यवस्था कहाँ गरिरहेछ। अनि संविधानमा चाहिँ मैले संविधान बोकेर आएको छु, संविधानमा चाहिँ लोकसेवाको व्यवस्था कहाँ छ होइन। अनि महिला अधिकारको व्यवस्था कहाँ छ, अब के हो त्यो समावेशी व्यवस्था कहाँ छ, त्यसको प्रस्तावनाले के भन्छ। सिम्पल तपाईँलाई चाहिँ अन्तर्वार्तामा केही होइन। अन्तर्वार्तामा तपाईँलाई चाहिँ तपाईँलाई राष्ट्रिय गान आउँछ भनेर सोध्न सकिन्छ। राष्ट्रिय गान आउँछ, ल उठ्नुहोस् राष्ट्रिय गान गाउनुहोस्, हो यतिकै हुन्छ। अब राष्ट्रिय गान आउँछ कि आउँदैन भनेर सोधिन्छ, आउँछ भनेपछि राष्ट्रिय गान गाउन सक्नुहुन्छ, गाउनुहोस् त भनेर भनेको। त्यहाँ सयौँ थुङ्गा फुल काँपी अनि एकछिन त्यहाँ चुपचाप लगाएपछि त गयो है। त्यो पज हुने अवस्था त्यहाँ आउनै भएन क्या, बुझ्यो होइन। त्यसैले कुरो त सिम्पल हो नि त, राष्ट्रिय गान त कति गाह्रो कुरा हो र होइन, तर कतिलाई अभ्यास छैन होला, नहुनसक्छ। सर राष्ट्रिय गान गाउँदा त्यो बसेर गाउनु पुग्ने नि गाउनु त्यो राष्ट्रिय गान भनेको उभिएर गाउनु अरू पेपर त बसेको हुन्थ्यो त्यो उभिनुपर्छ सबै होइन सर बसेको हुन्छ त्यसको त्यो इन्टरभ्यू लिने पेपर हुन्छ नि सर। इन्टरभ्यू लिने मेम्बर चाहिँ उभिनु पर्ने होइन नि त्यहाँ त। राष्ट्रिय गानमा त अब त्यो फरक कम्पनी हो अब यही हो, त्यो नचाहिँदो लजिक झिक्न खोज्यो भने नि दुईटा कुरा यहाँ बुझिरहनु। लामो भयो समय, एउटा दर्जा हुन्छ, के हुन्छ त्यो बढी लजिक गर्ने रिजनिङ गर्ने दर्जा हुन्छ। यो दर्जा हो, यो इन्फिरियर दर्जा हो। अब यही खालको रिजनिङ फेरि सिपाहीहरूले गर्यो भने त्यो सिपाहीलाई फेरि अन्तर्वार्तामा फेल गरिन्छ, किनभने त्यो रिजनिङ गर्ने र लजिक बढी चाहिँ गर्ने चाहिँ सिपाहीले काम गर्दैन। कुनै सिपाहीलाई ए तिमी त्यहाँ गएर चाहिँ त्यो फल्ला मान्छेलाई पक्राउ गरेर लिएर आउँदा भने सर त्यसले के काम गर्दैन पक्राउ गरेर ल्याउनु पर्ने हो भनेर भन्यो भने त्यो रिजनिङ गर्न थाल्यो भने त्यसले आदेशको पालन गर्ने हो, त्यो दर्जाको काम रिजनिङ गर्ने काम होइन। तर इन्फिरियरको दर्जाको काम पनि डिएसपीसँग बस्दाखेरि चाहिँ सर यसलाई त यसो गरे हुन्न न भनेर सुझाव दिने ठाउँसम्म हो होइन। तर डिएसपीले होइन तपाईँ यो काम गर्नुहोस् भने चाहिँ नो रिजनिङ काम, कुरो बुझ्यो बुझेन। त्यसैले यहाँ त अहिले अन्तर्वार्ता दिन आएको मान्छेलाई उसले राष्ट्रिय गान बुझेको छ कि छैन अथवा भन्न सक्छ सक्दैन भनेर मात्रै बुझ्न खोज्यो हो नि त। उसले राष्ट्रिय गान गाउँदा इन्टरभ्यूमा बस्ने मान्छे उभिनु पर्ने हो र कन्फिडेन्स हेरेको हो कि त्यसो है। त्यसैले त्यो कुरा बुझ्नुपर्छ। यही कुरा चाहिँ सोद्धा फेरि अब कुन मान्छेले लजिकल काम गर्ने रिजनिङ काम गर्ने कसले चाहिँ आदेशको पालन गर्ने। हामीलाई चाहिँ तालिममा लिएर गयो गुरुबाले चाहिँ कुद भने कुदा जा त्यो सल्लाहको रुख चाहिँ उखेर लिएर आइज भन्यो। अनि सुरुमा त अलि चल्छ नि यहाँ दिमाग त होइन, कस्तो मूर्खले चाहिँ गुरुबाल पनि सल्लाहको रुख उखेर लिएर आइज भन्छ भन्ने हुन्छ नि। त्यो रुख उखेर लिएर भने हो र त्यो आदेशको पालन गराएको, आदेश पालन गर्दै गर्दैन, कतिको आज्ञाकारी छ त्यसले बुझ्यो कि बुझेन त्यो पो हो त त्यहाँ बुझ्नु खोज्यो त। त्यसैले त्यहाँ रिजनिङ गर्न थाल्यो भने कहाँ हामीले सक्छौँ सर यो रुख उखेल्ने हाम्रो काम हो र भनेर भन्न थाल्यो भने त्यो काम छैन त्यो मान्छे, त्यो पुलिसमा काम छैन, कमसेकम आर्मीमा काम छैन। कुरो चाहिँ त्यो है, जब अनुसारको कामहरू हुन्छ। त्यसैले ती कुराहरू चाहिँ विचार गर्नुपर्छ। त्यसैले अब ठिक छ लामो कुरा भयो। अब हामीले सरले हामी चाहिँ के चाहन्छौँ भने सबैले यो अहिले जुन हामीले प्र्याक्टिकल गराउँदैछौँ होइन, जतिसुकै भने पनि
जतिसुकै भने पनि हामीहरूको के हुन्छ भने यदि बोल्ने बानी छैन भनेदेखि 2 जना 3 जना 4 जना मान्छेको अगाडि परिसकेपछि हाम्रो सबै कुरा लोप भएर जान्छ क्या, भित्रैबाट हराएर जान्छ है कि त्यो के अरे चिप्ले किराको सिङ हराएर हराउँछ क्या होइन। त्यो स्विमिङ गरेर पौडीमा हाल्दैपछि सक्दैन, त्यस्तै हो प्र्याक्टिस गर्नै पर्छ यसमा। यस्तो कुरा गाह्रो कुरा हो होइन, बानी बसाल्नुपर्छ होइन। आफ्नो तर्क युक्तिक कुराहरू चाहिँ रिजनिङका कुराहरू चाहिँ ल्याउनुलाई चाहिँ बानी चाहिन्छ। त्यो बानी बसाल्नको लागि गर्न खोजेको कुरा। त्यसैले अब 40 जना साथी यहाँ भएको बेलामा 40 जनाले 40वटा टपिक्स बोल्यो भने कमसेकम हरेक टपिक्सको केही न केही नयाँ कुरा त आफूलाई चाहिँ आउँछ नि त होइन, सुन्नमा चाहिँ आउँछ नि, अनि बोल्ने एउटा चाहिँ अब ऊ बस्छ, त्यो गर्न खोजिया हो है। यसले अब तपाईँहरूलाई फाइदा होस् भन्ने चाहिँ हाम्रो चाहना हो। ओके, थ्याङ्क यू। सो लेडिज एन्ड जेन्टलमेन, कतिको फ्रुटफुल हो है। 6 बजे भनेर हामी 6 बजे आइसकेको थियो, कतिजना त 6 बजेदेखि 11 बज्यो हो। कोही चाहिँ 7:30 8 बजीसम्म आउनु भएको थियो। त्यस्तो नहोस्, भोलि एउटा टाइममा आउनुहोस् अनि भोलि छिटै गरेर जाउँला। अनि नयाँ भाइहरू पनि बस्ने, योसँग नयाँ टोलीहरू बस्ने। दोज हु आर इन्ट्रेस्टेड अदर पिपल अल्सो यु क्यान है। त्यो मतलब बेसिक फन्डामेन्टल हामी प्रेजेन्टेसनको सानो कुराहरू थपेर आज केही भए पनि अलिकति इम्प्रुभ गराउन चाहन्छौँ। ओके, यु गो एन्ड ह्याभ समथिङ, देन यु कम एन्ड लेट्स स्टार्ट अगेन अनदर सेसन। ओके, र अरू चाहिँ भोलि 7 बजे टक्क यहाँ क्लासमा छिरिसकेको छ।